अल्छे घाम को पहेँलो सिक्का प्रकृतिको मृत्यु घण्टी छामिरहेको छ। अल्छे घामको पहेँलो सिक्का प्रकृतिको मृत्यु घण्टी छामिरहेको छ। वायुमण्डलको ओजन तहको ज्वरो थर्मोमिटरमा नापिरहेको छ। कपालमा हरियाली सिउरेर हाँस्ने प्रकृति शीतलहरी लागेको विधुवा झैँ, शीतलहरी लागेको विधुवा झैँ टाउकामा काला कफन बेरेर धुमिल अनुहारमा गुनासोहरू पोख्न चौतारामा भेला भएका छन्। नदीहरू मुहान सुक्दै कार्बनको कोलाहलभित्र पानी छैन, कार्बनको कोलाहलभित्र पानी छैन। नदीहरूमा पानी बगेका छैनन्, नदीहरूमा पानी बगेका छैनन्। हाम्रा आँसुहरू बगेका हुन्। पहाडहरू बेतोडको कीटनाशकले हरियाली केश झारेर पातका गुच्छा बनेका छन्। काइँयोले कोर्न नसकेर उदासीका लट्टा परेका छन्। मरुभूमिका अस्थि पन्जर झैँ जर गाउँहरू उदास, बेसीहरू रित्ता, देउरालीहरू रुखा बारीहरू रोगाएका छन्। रातमा हामी निष्पट मौनताको शीत बनेर चुहिरहन्छौँ। तराईहरू छातीमा चलेका डोजर खोस्छन् हाम्रो आन्द्रा भुँडी निचोड्छ। धोती झैँ सिन्सार ताल तलैया, सिमेन्टको खण्डहर निर्जीव विस्तारले दुर्गन्धित नालाहरू अजिङ्गर झैँ घिस्रिरहेका छन्। रुखहरू पात हाँगा काटेर सुकेका डमरू झैँ दमले ग्रस्त बुढो रुखलाई निम्नतापूर्वक दाँत गाडिरहेका छन्। आरा बन्चरोले मेटिरहेका छन् जीवनको दशा। पशुहरू सक्दैनन् खेल्न, आगोले निलेका छन् वासस्थान। पातला तुवालोको झिल्लीले घेरेर सूक्ष्मतम परमाणु डरले अचेल पात हल्लदा पनि सुपरनोभा विस्फोट भए झैँ लाग्छ। चराहरू हामी आदिवासी चरा मृत्युको बेग मारिरहेका छौँ। समय हराएको यायावर झैँ अल्मलिएर यता उता टोलाइरहेका छौँ। सङ्ख्य किराहरू घिस्रँदै बाटोमा मृत्युको जुत्ताले कुल्चिन्छ कि आँखाभरि त्रसित सपना लिएर शरीरबाट विषक्त म्युकस झारिरहेका छन्। अन्तमा गरे हरित अवशेषहरूले हरियो विद्रोह। धन्यवाद। अबको